नमस्कार। कहिलेकाहीँ सोच्नुहुन्छ हामीले तिरेको कर आखिर जान्छ कहाँ? अनि हामीले पाउने स्वास्थ्य, शिक्षा, बाटोघाटो जस्ता सुविधाहरू कसले दिन्छ? कसरी चल्छ यो सबै? हो, यी सबै प्रश्नको जवाफ एउटै शब्दमा छ, सार्वजनिक सेवा। आज हामी यही विषयलाई अलिक गहिलिएर हेर्नेछौँ। त्यसो भए सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाटै। आखिर यो सार्वजनिक सेवा भनेको के हो? यो शब्द त हामी जताततै सुन्छौं, समाचारमा, नेताहरूको भाषणमा। तर के हामीलाई यसको साँच्चीकै अर्थ थाहा छ त? आउनुहोस्, आज यसलाई प्रश्न पारौँ। आज हामी के कुरा गर्छौं त? पहिले त सार्वजनिक सेवाको परिचय बुझ्छौं अनि यो सेवा कसले दिन्छन् भनेर हेर्छौं। त्यसपछि यसका मुख्य विशेषताहरू के हुन् र यो किन यति धेरै महत्त्वपूर्ण छ भन्ने कुराको पनि छलफल गर्नेछौं। ल, सुरु गरौँ। पहिलो खण्डबाट सार्वजनिक सेवाको परिचय। कुनै पनि कुरा बुझ्न त्यसको परिभाषाबाटै सुरु गर्नु सबैभन्दा सजिलो हुन्छ। एकदमै सरल भाषामा भन्दा सार्वजनिक सेवा भनेको सरकार र उसका निकायहरूले जनताको हित, उन्नति र कल्याणका लागि दिने जुनसुकै सेवा वा सुविधा हो। जस्तै हामीले हिँड्ने सडक, सरकारी अस्पतालमा पाउने उपचार, सरकारी विद्यालयको शिक्षा, खानेपानी, बिजुली, यो सबै सार्वजनिक सेवा हो। र यो कुरा हाम्रो स्रोत सामग्रीले पनि प्रष्ट पारेको छ। हेर्नुहोस् त, यसमा स्पष्ट लेखिएको छ कि सरकारले जनताको हितको लागि जे जति सेवा दिन्छ त्यो नै सार्वजनिक सेवा हो। यही नै हाम्रो आजको छलफलको आधार हो। र यसको एउटै मात्र लक्ष्य हुन्छ, त्यो हो जनताको हित। जुनसुकै सार्वजनिक सेवा होस्, त्यसको अन्तिम उद्देश्य भनेको नागरिकको भलाइ गर्नु नै हो। योभन्दा बाहिर केही हुँदैन। अब प्रश्न उठ्छ, यी सबै महत्त्वपूर्ण सेवाहरू दिने जिम्मा कसको त? हाम्रो दिमागमा सिधै सरकार भन्ने आउँछ। तर के कुरा त्यति मात्रै हो त? आउनुहोस् हेरौँ। यहाँ एउटा रमाइलो कुरा छ। सार्वजनिक सेवा दिने काम सरकारको मात्रै होइन। वास्तवमा सरकारसँगै निजी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज र विभिन्न सार्वजनिक संस्थानहरूको पनि यसमा ठूलो भूमिका हुन्छ। यो त एउटा टिमवर्क जस्तै हो, जहाँ सबै मिलेर जनताको लागि काम गर्छन्। ला, ठिक छ, सेवा कसले दिन्छ भन्ने त थाहा भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न के हो भने त्यो सेवा कस्तो हुनुपर्छ? एउटा राम्रो सार्वजनिक सेवामा के कस्ता गुणहरू हुनुपर्छ त? प्रभावकारी सेवाका 4वटा मुख्य आधारस्तम्भहरू छन्। पहिलो, सरल, अर्थात् प्रक्रियाहरू यति झन्झटिलो हुनुहुँदैन कि मान्छेले दिक्क मानेर छोडिदिउन्। दोस्रो, सहज, सेवा लिन धेरै गाह्रो हुनु भएन, सजिलै पाउनु पर्यो। तेस्रो, समयमा, भनेको बेलामा काम हुनु पर्यो। र चौथो, गुणस्तरीय, बनेको बाटो एकै वर्षमा भत्किने खालको हुनु भएन। यी 4 कुरा भएपछि मात्र सेवा साँच्चै प्रभावकारी हुन्छ। र जब सेवा प्रवाह यस्तो हुन्छ नि, तब मात्रै सुशासन र राष्ट्रिय एकताको जग बलियो हुन्छ। यसले नै राज्य र नागरिक बीचको विश्वासको सम्बन्ध बनाउँछ। अब हामी सार्वजनिक सेवाको एकदमै महत्त्वपूर्ण पाटोमा प्रवेश गर्दैछौँ। त्यो हो दायित्व र अधिकार। यो भनेको एउटा सिक्काको 2 पाटा जस्तै हो, हैन त? एकातिर गुणस्तरीय र निष्पक्ष सेवा दिनु राज्यको दायित्व हो। अर्कोतिर त्यो सेवा पाउनु हरेक नागरिकको अधिकार हो। राज्यले आफ्नो कर्तव्य पूरा गर्नुपर्छ, नागरिकले आफ्नो अधिकार पाउनुपर्छ। यति सबै कुरा बुझिसकेपछि अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। आखिर सार्वजनिक सेवाको यति धेरै महत्त्व किन छ? यसले हाम्रो समाजलाई कसरी फरक पार्छ? हाम्रो स्रोत सामग्रीको यो एउटा वाक्यले नै यसको महत्त्व प्रष्ट पार्छ। प्रभावकारी सेवा प्रवाहले नै सरकार र जनताबीच राम्रो सम्बन्ध स्थापित गर्छ। जब नागरिकले राम्रो सेवा पाउँछन्, तब उनीहरूलाई सरकारप्रति भरोसा लाग्छ। वास्तवमा भन्ने हो भने सार्वजनिक सेवा नै त्यो माध्यम हो जसबाट नागरिकले आफ्नो जीवनमा सरकार छ भन्ने महसुस गर्छन्। राम्रो बाटो, राम्रो अस्पताल, राम्रो विद्यालयदेखि पछि नै हो सरकार जनताको घर दैलोमा पुगेको छ भन्ने अनुभूति हुने। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाँदैछौँ। हामी सबै मिलेर हाम्रो देशको सार्वजनिक सेवालाई अझ सरल, सहज र प्रभावकारी बनाउन के